साथीहरु पुनः एकपटक स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल माई मोबाइल सपोर्टमा। आज म तपाईहरुलाई फेसबुकमा अनलाइन हुँदा हुँदै पनि अफलाइन देखाउने तरिका सिकाउँदै छु। यदि तपाईहरु पनि फेसबुकमा अनलाइन हुँदा हुँदै पनि अफलाइन देखाउने तरिका सिक्न चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई स्किप नगरिकन पुरै अन्तिमसम्म हेर्दिनुहोस् र भिडियो मन परेमा तपाईले लाइक, शेयर र कमेन्ट गर्नुका साथै यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। फेसबुकमा अनलाइन हुँदा अफलाइन देखाउनका लागि तपाईले खास गरी दुईवटा सेटिङ गर्नुपर्ने हुन्छ। ती दुई सेटिङलाई म स्टेप बाइ स्टेप देखाउने छु। स्किप नगरिकन ध्यान दिएर हेर्नु होला। यदि तपाईले कुनै दुई स्टेप मध्ये कुनै एक स्टेपलाई स्किप गर्नुभयो भने तपाईले यस प्रक्रियालाई बुझ्नुहुने छैन र आफ्नो फेसबुकमा अनलाइन हुँदा तपाईले अफलाइन देखाउन सक्नुहुने छैन। त्यही भएर तपाईले ध्यान दिएर हेर्नु होला। अब लागौं पहिलो स्टेपतिर। पहिलो स्टेपमा तपाईले आफ्नो फेसबुकलाई खोल्नुहोस्। फेसबुक खोलिसकेपछि तपाईको सबैभन्दा माथि राइट कर्नरमा तपाईले 3 लाइन्स देख्न सक्नुहुन्छ। त्यसमा एकचोटी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको प्रोफाइल पेज खुल्नेछ। त्यसमा तल जानुहोस् र सेटिङ भन्ने अप्सनमा एकचोटी क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तल जानुहोस् र एक्टिभ स्ट्याटस भन्ने अप्सनमा एकचोटी क्लिक गर्नुहोस्। एक्टिभ स्ट्याटस क्लिक गरिसकेपछि तपाईको प्रोफाइल पिक्चरको राइट साइडतिर एउटा हरियो चिन्ह देखाएको छ। त्यसमा एकचोटी क्लिक गर्नुहोस् र टर्न अफ च्याट भन्ने अप्सनमा एकचोटी क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको पहिलो स्टेप पुरा हुनेछ। अब दोस्रो स्टेपका लागि तपाईले खोल्नुपर्ने हुन्छ तपाईको मेसेन्जर। मेसेन्जर पनि फेसबुककै आइडीबाट एक्टिभ हुने भएकोले गर्दाखेरि तपाईको मेसेन्जरमा एक्टिभ हुँदा तपाईको अनलाइन देखाउने हुन्छ। त्यही भएर तपाईले मेसेन्जरमा पनि एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले मेसेन्जर खोल्नुहोस्। मेसेन्जर खोलिसकेपछि सबैभन्दा माथि राइट कर्नरमा तपाईले गियरको निशाना देख्नुहुन्छ सेटिङको। त्यसमा एकचोटी क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईको प्रोफाइल पिक्चरको राइट साइडतिर तपाईले देख्नुहुन्छ हरियो निशाना। त्यसमा एकचोटी क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा तल एक्टिभ स्ट्याटस। त्यसमा एकचोटी क्लिक गर्नुहोस् र तपाई सो व्हेन यु आर एक्टिभ भन्ने अप्सनलाई अन भएको छ। यसलाई तपाईले एकचोटी अफ गरिदिनुहोस् र टर्न अफमा थिचिदिनुहोस्। यति गरिसकेपछि साथीहरु तपाई 24 घण्टा अनलाइन हुँदा पनि तपाई अफलाइन देखिने छ। साथीहरु तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। मन परेमा लाइक गर्नुहोस्, हाम्रो भिडियोलाई साथीभाइहरुमा शेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न छुटेको भए कृपया सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी छुट्टै विषयवस्तु र टपिक साथ अर्को भिडियोमा उपस्थित हुने नै छौं। तबसम्म हाम्रो च्यानललाई हेर्दै गर्नु होला। धन्यवाद।